Hi everyone, welcome to A Day in My Life. Today is Sunday again, so I'm already भएर स्कुलतिर लागेँ ट्युसन क्लासको लागि। मेरो भाइले चाहिँ ड्रप गरिदिएको थियो। आजको मौसम हेर्न यति राम्रो थियो, हिजोसम्म चाहिँ पानी पर्थ्यो नि त, शीतलो थियो। उसले मलाई स्कुल छोडिसकेपछि ऊ चाहिँ फर्क्यो अनि म चाहिँ स्कुल गएँ। आफ्टर ट्युसन क्लास फेरि म रिटर्न ब्याक भएर घरतर्फ लागेँ। म घर पुगिसकेको थिएँ, घरमा कसैलाई देखेन। अनि त्यसपछि म फटाफट किचनतर्फ लागेँ माथि। अनि यहाँ चाहिँ मैले के देख्दैछु, मेरो आजको काम त कम्प्लिट भइसक्यो। मेरो त ड्रेसहरू धुन्थ्यो, ड्रेस चाहिँ धुइँदै भएर मजाले घाममा सुकिरहेको रहेछ। आई डोन्ट नो यो कसको काम हो। मैले चाहिँ यताउता हेरेँ, कसैलाई नि घरमा देख्दिनँ, होस् त नि भनेर एकदम भर्खराइरहेको थियो। अनि मलाई खानासाना पस्केर लुगा चेन्ज नगरी म खाना थालेँ। खानासाना खाइसकेपछि म चाहिँ लागेँ किचन सफा गर्नतर्फ। त्यसपछि थोरै तरकारी बचेको थियो, यसलाई चाहिँ मैले अर्को भाँडामा खनाएर फ्रिजमा राख्न लाएँ। यो भिडियोमा जम्मै म यताउता भागदौड गरेको मात्रै भइरहेछ। फर्केट टु वाट एभर, कम टु द करेन्ट टाइम। खानासाना खाइसकेपछि किचन सफा गरेँ, झाडु झारेँ। मैले त लुगा चेन्ज गरेको थिएन नि त, लुगा चेन्ज गरेँ। त्यसपछि म एकछिन रेस्ट गर्नतर्फ लागेँ। आजको लागि यति नै, बाई।